आएको छैन कि प्र्याक्टिस चाहिएको छ होइन तर कति स्टोरी काफी हालेको मैले याद के हालेकै याद छ लाइभ जो ल 就是了吧，头你把什么检查说比别了，要来说的面的可能去往年吧 organization 的很难为中国年你趟看了不来 daily broadcast，他那就没做人那地比，而且去 Facebook live 所有地比，啥个了哈你把变到 last 个现在真的。即同样个家长还干没女生那么好生，至少往年吧 organization 的很难为中国年你趟看了不来的，什么是天地他是不来的，就比莫努比那不看了不来呀个是。Thôi có xong chỉ sau bao nhiêu organization ấy, cho daily broadcast chỉ sau Facebook live broadcast này nào nữa đó sa, YouTube chỉ sau upload này nào nữa. Thôi có xong chỉ thôi ya go daily broadcast ba hai cái đó sa ta đây go do bia ha hula mi sar mi la mo hơn chỉ, vì cái đó thôi ya go daily broadcast ấy lost cái gì nào nữa. Giờ là phải sar mi la chỉ. Giờ là ba. आजकल सीखो तो व्यस्त से आज होते थे. आज ठाउँकनेला बच्चा कमबे व्यस्तता रहाज्यो ठाउँकने बच्चा शरीर म बिउज्या यो को बिजी मरु बति बति हजुर. thôi bia hao là mi chỉ tham nói tới cái chú có thằng á, so bia hao yêu biết sẽ lấy cho ai khai vào lại cái gì, chỉ áp nạp á suru ye chỉ dancer tham gia sau thì dance tại cái chú khó để cho chỉ cái đi. डान्स ठाउँ छम नर्तकी जो हिसाबमा छम डान्सर हिसाबमा त हसला डान्सला छौ लाइफ हिसाबमा ख जुन जीवी रेगुलर डेली लाइफ जुन याना जुन ज्यादा दु ओठेन्टु डान्स न छौ पार्ट अफ लाइफ ज्या चौंडु जो छ डान्सर्स ते अपोर्चुनिटी फे ज्या चौंडु ला तको छु न ज्या न लजगा त को तक न फे न अके माथि जीवन यो छौ पार्ट जुन नि वन छौ डान्स चाहिँ एक महत्त्वपूर्ण भूमिका ज्या चौंडु हजुर. thôi có thật chỉ dance tại đại về trên chỉ dance thì परिकारपट्टि डान्स हुँदै थिथि फर्म्सहरू डान्स हुँदै बो different डान्स फर्म खनिबले चाहिँ छिपी मनु त थाहै कन्फ्युज आयो दिछु डान्स नाच हुँदाखेरि जिउसीको होमिस्ता चाहिँ नि अहिले चाहिँ डान्स चाहिँ गुलीवटा फर्म त दुथे आएको न सिउपट्टि डिफ्रेन्ट फर्म्स अफ डान्स गर्न एक्सपिरियन्स दिन्छ नि डान्स चुला छौ कथा जिउ बुल्न झिनो वेब ल्याङ्ग्वेज हो जो भ्याडो ओठेन्टो एक डान्स यो छौ फर्म न मलाई जस्तै झि नेपाली चुना नेपाली डान्स यो फर्म खला भाषा पहिलालाई झिउ कल्चर डान्स वइ झिउ नेपाली ठिठी कल्चर त भुसीकी हिसाबमा जस्तै झि नेवा थाई तामाङ थाई मगर थाई शेर्पा लोकु चीज यो डान्स यो छौ छौ ठठयो थासे ठठयो परिभाषा दु ओठेन्टो वो बाहेक न म्यौ न दु जस्तै झि नेपाली चुना न झि जात जातीय पनि डान्स त कल्चर डान्स रूपमा का खसा जुन ट्रेडिसनल एरिया जुन नेपाली ट्रेडिसनल शास्त्रीय नृत्य मलाई विभिन्न पञ्चबुद्ध सकिन चौपटी चाहिँ डान्स होला अझ सेकीमा यो कुदनी चरिया नृत्य अर्ज दुनी रह्यो आजिस जिबी नर्तकी ज्या सेका चुनोट चाहिँ बाह्य डान्स जको झोला गुये डान्सलाई छिसा सेकी मरो जुन गुठीले दुनी प्रजाचार्य साके मुन्ते सा दुई पूर्वापिसा दुनी गुये डान्स ठ्याटाइ वो अलगै झोला वो फर्म बाहेक न पिनी या डान्स न एकदम जस्तै आचार्य अझै सेक बाग्दैन अझै म चाहिँ अहिले इन्टरनेसनली फर्म ढाका छ जस्तै झि मित्र राष्ट्र है इन्डिया ढाका छ भरतनाट्यम कथक म अलग्गै दु के न अझ कुचिपुडी मणिपुरी ढाउ यको दनि तर नेपाली यको स्या ढाउया चौँ भरतनाट्यम कथक समय सापेक्ष रामाला समय अनुसार माग्यो हिसाबमा चाहिँ मुना भरि सेगा तया छु बच्चा कथक भरतनाट्यम सेगा छु मेरो वेस्टर्न डान्स चाहिँ जस्तै साल्सा हिपहप है यति चाहिँ छु बच्चा माउ हिसाबमा चाहिँ फुल्का सेगा छु दुगा हजुर
달래 치서 틀림없이 forms of dance스가 되고 다 all-rounder 저 다시를 해나야 되고도 너거 다시 되니 맞아요. चिसोलाई थियो चाहिँ झिथन नापा सुरु सुबे ची नेपाल मण्डले थासे बाँकी गुली मची थी ब्याह त दु व ब्याह त लिन आकना धाइदिउ थियो चाहिँ गो चाहिँ नि ची डान्स क्लासेस सेक्युरिटी धासे गो चाहिँ ची गुठी डुनी चो चाहिँ सेकी मजुपट्टि ब्याह त न दै गुली चाहिँ नि अयोपट्टि लि चाहिँ नि चिसो धाइदिउ थियो चाहिँ छौ चिउपट्टि छौ विचार छौ त बिले ठुके चाहिँ छ्यासेकी मजु थिए जस्तै ची तारायुपट्टि वज्रयोगिनी मञ्जुश्री धागा चाहिँ ची पिनिसेकी अयोपट्टि तर डुनी चौ चाहिँ छ्यासेकी मजु थिए वो 다요 지선 차세기 모요 다오세나 준 오케이 준 rules 타도 준 집에 right so नियम अनुशासनले चुनाव यामापट्टि वो सायद जिसा पुबंक याके महदिया खला वो त शास्त्र न एकदमै लिकलाउ चिज एकदम पूजा पाठ याना विधिपूर्वक या यामाउ चिज या सायद नर्मली मनुदेश वो चिज त न ए ना जे पै त्यही नासिना उनला जिउ जुन उके युक्ति महत्व जुन भूमिका ओना शेनी ड्याजी शायद वो चीज पिने विकृति बै ध्यान जीव सेकमोको कारण मलाई म्यो म्यो न सायद सो दुजी ता वो गुये चीज चाहिँ नर्मली आर्टिस्ट चाहिँ सेकमोर अब डीपली चाहिँ छु गठी खरिया चाहिँ मुसुगा हजुर सिगु बालाको विचार न तैदिको छौ मन टुको विचार छौ तैदिको दु चाहिँ कथा चाहिँ छिगु डान्स परि छ जर्नी स्टार्ट एन्ड भने चाहिँ छिगु चाहिँ इन्स्पिरेसन कथा चाहिँ सुझिया दिएको थियो चाहिँ जो डान्स जर्नी चाहिँ खास जी डान्स चाहिँ लगे जी ढ्या चाहिँ होइन दाइपिनसँग छौ थन किर्तिपुरे चाहिँ छौ संस्था खोले आउट हो अघि चाहिँ दाइपिनो लागि आर्टिस्ट त कम दिया छौ वो टाइम जी जब कि चिर मचाबले जो कारण चाहिँ दाइन चाहिँ का आर्टिस्ट मगा त नु डान्स या नु हिसाब दाइन यो वगे दाइ नाचे राजकुमार महर्जन छेली कन्सर्ट हो दाइन चाहिँ दाइपिनो ग्रुपै लागि बनायो जला अनलिपत पला चाहिँ यहाँ हुन त्यहाँ जो इन्स्पिरेसन चाहिँ दाइए जुलगा हजुर Dala toy ko na tun chigo to learning time is any chinapa dance bali na se to jun dai bina ba so journey jo go do dance pati start so okay so memorable so experience kan disali होला और ढाबेले चाहिँ छौ फन्नी मतलब कहाँ ए अठ्न जिल्ला रेखे जी जी सायद मलाई फर्स्ट डान्स या मोसा मोजु ल पहिलोचोटि डान्स या आउनु डान्स यामले चाहिँ टुटी नसक्यो कि म छु ढाबे खस टुटी नसक्यो कि म अझ बेस डान्स कि बनायो हुँदैन अलि अन्छम दिदी दु इन्दिरा इन्दिरा महर्जन समथिङ दाइ दिदी नाना जी कन्फ्युजिङ ल इन्दिरा चाहिँ इन्दिरा ख इन्दिरा महर्जनै ख मैले दिदी चाहिँ दाइ दिदी चाहिँ सिनियर छु ल दिदीसँग सेका छ डान्स चाहिँ स्वयजनले जिता डान्स या मोरले चाहिँ दिदी इभन जिता टुटी जोना तक ठुटुटी त ठरी अट्ला चाहिँ ठरी स्टेप होइन दाइगा चाहिँ यत्तकै न वो वो छेड वो चाहिँ कम्प्लिट रोक्ने मका वो जो डान्स जर्नी चाहिँ स्टार्ट छु चाहिँ दाइयो कारण अरे डान्स चाहिँ गे ना उनमा हिसाबमा छ फर्स्ट स्टेप चालेको चाहिँ दिदिएन जला अनलिपा हरेक फर्म त गेना सेका पनि ढिउ चाहिँ गुरु पिनो हरेक जस्तै महेश्वर महर्जन अन या पहिला सेगुम गुरुला अझ महेश पाण्डे वेक गुरु चाहिँ गर्न तना दिनु बस्यो थपी पर्छ स्कुल लाइफमा पर्छ जर्नी क्लास नाले चाहिँ गुरु नाप्न मलाई त अनि चाहिँ महेश्वर गुरु अन ललिन्द्र शाक्य अन्त सर्पिङ सेगा छु अन लिपा जोलिसी अहिले नाच गर्यो ना नाच गरे ट्रेनिङ नाच गरे सर्पिनु नाच गरे चाहिँ सर्पी मनोज जोशी अन केशव राई ख्यालबार सर विजय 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 श्रेष्ठ विजय सरिना र लोभन सर चाहिँ यसले तनादि आठौँको चाहिँ सर थानमदी नेपाली मदी त्यहाँ जाएको थियो ठिक हजुर सो चिसा गुरु बिन्दु र लुमङ्गा दिन त्यो कथा चाहिँ नि जिउ डान्स एभ्री चाहिँ छौ बेसिक प्रिन्सिपल्स हुँदैन जी छु बाजा थाइपछि ड्य ल्याएको दाइ थिएँ जी जी डान्स एभ्री न न्यानी बिगिनर छौ ड्य ल्याएको थिएँ न्याउ छौ स्टेप दाइ वो स्टेप यो बारे चाहिँ छ गदाइदिस नि त्यो लागु मेरो बाजा बिजय ठाउले चाहिँ बाजा ल्याउरे अटाइ डान्स आपले न नाते सुर्ता सम्झे नमस्कार या दु चलन दु जी मलाई जी जुन नेपाल भाषी खेले जी निवार जुन बाजा दिने ठाना जी देखाउनु ओके जस्तै छुन सुरियातलाई चाहिँ नमस्कार या चाहिँ दु अघि चाहिँ जित सेनाटो हिसाबमा गुरुपिसा ध्याटो हिसाबमा चाहिँ
डान्स चाहिँ न्यो चाहिँ सुरुवात न्यो डक्सटन लुमिन्थ्यो जस्तै ची जव खव चोपी ड्यपी न्हने चोपी सकल भाजुन चोपी जुन ऑडियन्स दक्ष ऑडियन्स अन पृथ्वी गुल्न चीज दक्ष्टन जी आप फमियाटेना जिउ पाखे छु मिस्टेक जुसा चाहिँ उयो लागि क्षमा या जिउ पाखे छु जुसा त्यो वो नजुल अले जिटा चाहिँ वो परफॉर्मेन्स भरि चाहिँ साथ दियो नि त्यो हिसाबमा चाहिँ जी नमस्कार या चाहिँ हजुर 나는 나한테 솔직히 저거 루먼가 뭐 그치 저거 위가 비 나디어를 닥스는 루먼가 हजुर आज खैलाई विषयले चाहिँ आज त्यो नाट्यस्वर त्यो विषयले न खाना जी डान्स फर्मे चाहिँ नि जी इन्डिया पाकिस्तान नटराज त गया तेजुल जिरो नेपाली आकनो डान्स ना दिबले चाहिँ जी नासा दियोटा क्या हजुर छ फर्मे नर्थ आज वो थन नासा दियोस वो छ सेम फर्म खले कि डिफरेंट फर्म खथे त्यो हिसाबमा छौए ख चिस जे भाषा ल्यायो फरक चाहिँ के ख चिस छिउ भाषा नातेश्वर दाइ खस सायद इन्डिया नाट्य नटराज है सायद नातेश्वर नटराज होला ची महादेवीय छौ रूप ख दाइ ओके जो विचार चाहिँ सु डिफरेन्स हो ढाउली चाहिँ के ख त्यस अनुसार हजुर तर ठोइ गरेर चाहिँ जी नासा देउता चाहिँ छौ गड अफ डिसिप्लिन ढागा न दे अलि ठोइ गरेर चाहिँ डिसिप्लिन चाहिँ जियो डान्स चाहिँ गुल्टाको माथे छ ओहो डान्स चाहिँ एकदमै डिसिप्लिनमा छि जुन चिज मेउली डिसिप्लिनमा अनि अठिटेन्टो डान्स चाहिँ एकदमै डिसिप्लिनमा डिसिप्लिन मन त रास चाहिँ झिस सेक्यो जुन कुरा यही नि वो बालक सही फै के म छोड्दा त्यो विचार हाले डेडिकेसन दियो वे माला डिसिप्लिन दावे झिस न्यानी सुना छिटा या जाउँ दस वो चीज न्यू पेशेंस या ना अले वो चीज त या पति पेशेंस छिके देखमा आ वो चीज न्यू ना मुख स्यो म छटे सेना चाहिँ झिबी मेमेठा स्याचन लाला वो न मिले मजला क्लासेस मिले मलाई ओके चाहिँ डिसिप्लिन निकैमा दको चीज है ना डांसेस मको हर एक चीज है ठाउँको नै जेनेरेसन चाहिँ डिसिप्लिन बच्चा कम जाउँ उठे जाउँ दको मस्ते के न ए चाहिँ खन हजुर हजुर तर थोरै कुरा चाहिँ नि चिज डिसिप्लिन मारेर आइदिनु मन अहिले जिउ छ यो आर्ट फिल्डले पाइछ जिउ थरी तर उल्टा के माउज हाम्रो पेसेन्स हो चाहिँ नि आर्ट फिल्ड मोडललाई चाहिँ नि हठा चाचा जिल्ला चाहिँ गुलिनो ज्या सफल जी मखरा धाइरे चाहिँ आर्ट फिल्ड चाहिँ ओपोए धाइरे माउथेन जी खोइ के चाहिँ छिको विचार चाहिँ गर्थ्यो ओहो डान्स यावली आर्ट फॉर्म डान्स से होला युक्वे मा छाले उके छुनो चीज मूवमेंट जुन यही नि डान्स है वो मूवमेंट बालक सोया ध्यान बिया मसोसी जेपै ते यट्ला रासा वो पकन शेनी छाले ग्रुपे न मिया फेमको वो कारण चाहिँ जुन चीज गुरु शेनी वो चीज त बालक से के लागि चाहिँ एकदमै धैर्य एकदमै बालक वो स्टेप त सोया अले प्र्याक्टिस न उलिएमा हो प्र्याक्टिस मतलब न जस्तै ए जी या फो अथवा जी या नि मगने चाहिँ ए जिया भन्नुहुन्छ आर्टिस्ट के चाहिँ ए ठुले त जिया फे पनि पछि जिया नि जिया यो चाहिँ के एकदम डिपली प्र्याक्टिस गर्छ कम ज्या उठे चाहिँ जोडगा न थायो अभाव न टाइम यो अभाव चाहिँ ढामुक मतलब ठाउँको नै हिसाब हो डको बिजी ठाउँको नै कारण टाइम न साइडको अभाव चाहिँ हजुर तर थोरै कुरा चाहिँ जिया डान्स बाहिर चाहिँ डान्स चाहिँ नि जी नापा सुन बिगिनर डान्स या म सपिङ चाहिँ नि वेक अप इन डान्स या मासु छ बेसिक स्टेप चाहिँ गइरहेको लर्न या नहुने वार्म अप या खाला कि बडी त सुन ह्यान्ड मोमेन्ट्स बडी मोमेन्ट्स चाहिँ या खाला कि कति सिकाउन पऱ्यो डान्स चाहिँ या म सपिन तल फर्स्ट ला बडी मुभमेन्ट गएन या फर्स्ट बडी महिटा गएन सँगाइनु जस्तै डान्स याटर होला नम्बर 1 ला टुटी सङ्गीमा टुटी स्टेप ला गएन फुटवर्क या मतलब अनलिपा चाहिँ नि बडी बक्सी टुटी नहे कया छौ छौ पार्ट लेभल अनुसार थाहा थाहा होया जस्तै तोड़ नहे कया नीन नहे कया हिप होया अन बडी होया अनि ला ए छ तको होइ छौ छौ पार्ट पार्ट हो एना सेकावन ढास चाहिँ जिउ बिचारा यो थाहा नहीं याक्कै म सकेसन वो चीज चाहिँ सेकावन ठगरे छिसा यो चले जो नि जस्तै जुम्बा रिया चले जुदो वो चीज न वन खट्न ल जुम्बा सुनान सौमो पनि ठगरे मोटे वेट लॉस को लागि चाहिँ जुम्बा थाई वो नाबजसा चाहिँ तेरा टाइम होला धावना पर जुसा जी माना वो उसे वर्कआउट किया लगी के ध्यान में आठों के जो चेंज या जुम्बा या वो दो तर वो जुम्बा सक्न सौ म पनि बिस्तारै बिस्तारै स्टेप वाइज जना सौ दो अघि चाहिँ वठेन्टो डान्स चाहिँ या उडिया खसला जस्तै चिनेवा डान्स चाहिँ खसला पिटी वो लागे ना पिकमा गेना संगीमा गेटना न्याउन मारिया वो छौ से स्टे सेकाउन लासला अवश्य न सही हजुर
다들 बिगिनर्स बेसकसिरनो ला टुटी बडी मुभमेन्ट्स चाहिँ बालको फोकस एना दिसनि मजाले डान्स चाहिँ yana भइ एकदम एकदम थै कथा चाहिँ छिसम्म डान्सर जो कथा चाहिँ नि छिटो डान्स चाहिँ बडी ल्याङ्ग्वेज गुल्टाको इम्पोर्टेन्ट जो त्यसो बडी ल्याङ्ग्वेज इम्पोर्टेन्ट एकदमै हो रहेछ झिसा बडी बडी व ह्यान्ड मुभमेन्ट उही याना झिसा डान्स ढ्याट्योपट्टि शब्द मेपेन त डान्स चाहिँ ठोर्न ढ्याट्यो खरिन्छ वो डान्स ढ्याटिनु दिया वे ठीक मोफला बडी मुभमेन्ट वे हिसाब मो मसला बडी जे पाइ तेजी मे छौ ज्याते लाछटा टुकी छटा सनातन नारा वो चीज ठीक पे मगो वो मे शब्द भिजे जिया बडी त वो हिसाबमा ढलेना डान्स एप लेकिन ऑडियंस ना डांस तब रिलेटेड जी एकदम एक टॉक सोई ए वो डांस ता थे पाना के अटा अठी अटा थाई हो कुनै न्यामे छना जजमेन्ट तक्षण या छ स्विफ्ट मला वो कार्ड चाहिँ एको बालक बडी मुभमेन्ट छ एकोमा हजुर तर थै कथा चाहिँ ची आकन सम डान्सर जो कथा चाहिँ सी सच ऑडियन्स बिना पछि गइने गइना कनेक्ट एना दि डान्स थ्रु न चाहिँ डान्स डान्स एपले ऑडियन्समा कनेक्ट होला मेन आई कन्ट्याक्ट तर हामीले मुझे ऑडियंस त दे ऑडियंस ना बोला उई मुझे ऑडियंस तब आई कांटेक्ट ले या फिर मो होती ताई जो जो सोच हुई नहीं अजी मो डांस एपले आई कांटेक्ट दियो ऑडियंस था था जिस सोया जुन चीज मेयो भाव अनुसार जिस जुन फेस एक्सप्रेसन या ना जुन सोया यही नहीं ऑडियंस ना पा मैं ऐसे ठाटा अजी मस्ती जा डांसर ला वो ऑडियंस ना पा लिंक जी मो वो ऑडियंस वो डांस ना पा लिंक न जी मो इमसा वो चीज त पहाल का ए वो थेना डांस ना ढाई मो नि कारण चाहिँ डान्स एपले ऑडियंस डेटा लिंक या हिसाब हो फेस एक्सप्रेसन आई कांटेक्ट इति चाहिँ जिहा चाहिँ मागा अले चाहिँ नि वो डान्स न पर लिंक जी ऑडियंस न डान्सेस न अले वो चीज मूवमेंट बाला वइ नि छ खावला ची ऑडियन्स तब कनेक्ट मजिकला डान्स आउँछु अर्थ दै म छुट्याएर सौन थ्विन म खोजला हजुर ताले ठोइ किस्म चाहिँ ची चिसा आटाको परफर्म यान दिगुली चाहिँ नि छुन अयो डान्स टुलाई कि जुन चाहिँ नि ऑडियन्स बिना पकने डाटा सिक्के ठाको ठेन या ऑडियन्स बुझे मजु खला कि अंडरस्टैंड मजु दाइ थे जो बट अयो छुन डान्स फॉर्म टुलाई कि वो अयो डान्स मरु न ध्यामो को जुल दु तर थै डान्स दा ढारो नको थाले जी नेपाली कल्चरल ट्रेडिशनल इंडियन क्लासिकल सेगा चाहिँ हिसाबमा वो बाहेक म्यू जुन डान्स चाहिँ जस्तै साल्सा हिप हप यो जुन डान्स चाहिँ नि वो डान्स एभरेज चाहिँ जी वो मेना पो लिंक क्या फुटा होला मतलब ऑडियंस ला पो लिंक वो डान्स एभरेज चाहिँ फटो भन्छ ऑड फील हुन्छ हजुर हाइ ओके चाहिँ हजुर चिउ चाहिँ ओके चाहिँ च्यालेन्ज चाहिँ गर्थे जो थिए वो चिज त गेन हो जस्तै जुन जी नर्मली यहाँ चाहिँ नेपाली कल्चर याबडेला गुण मजाले फ्री एक्सप्रेसन जुन चीज त बढिए अटोमेटिकली अब्जर्भ याद हो जो आज जस्तै वो मी बजे जुला तुरन्त मोनिवेशन हो जुन ए चीज जुन छ वो मेले चाहिँ बढी चाहिँ थैट बढी एब्जर्भ या ठाको भएको एजा चाहिँ बट itu tuh jiu culture no western culture lao dia चाहिँ jiu के नि ना चुनु म बानी परे म ज्या चाहिँ अर्न जोसी हजुर जी यो पनि बानीबाट एक त थपे नेपाली कल्चर दसके फोकस आउन ज्या नेपाली कल्चर जुला चाहिँ हरा हाना याबाट एकदम इमिडिएटली तयारी दु तर वेस्टर्न हाला चाहिँ भर्सा गाह्रो भर्सा नि एकदम टाइम टु टाइम वो चीज तयार चाहिँ एकदम यहाँ चुनी मागा अले वो चीज फिल या त मलाई सुन प्रोग्राम जस्तो वो मे चाहिँ कन्टिन्यू निन्यू अले पासमा म्याक्सिमम प्र्याक्टिस एकदमै मागा के लागि चाहिँ साना छु भर्सा नेपाली कल्चर चाहिँ मजु हो हामीलाई जिउ वेस्टर्न फर्म हो जुन जिउ ट्रेडिसनल फर्म चाहिँ नि आजकल चाहिँ फ्री स्टाइल यादले नि हाम्रो डान्स फर्म त मिक्स एन आयो नि अहिलेलाई मलाई अहिले अहिले जिउले चाहिँ नि पिन्छौ ठन्छौपट्टि डान्स फर्म त मिक्स आइब्रे चाहिँ छि त छौ लाइक एक्सपिरियन्स चाहिँ गथे छ नि मिक्स या जिउलाई कि म जिउ हेलो टाइम अनुसार चाहिँ ठाउँको नै जुन जिउ टाइम पिरियड हो हिसाबमा चाहिँ ठिक जो याना वनि माथे जान्छ नुनु फर्म त नुनु स्टाइल त वही दियो अठिनाए ख तर सकभर वो चीज त म्याचअप याबले चाहिँ भर्छ विचार न या माथे जाउँदा जी नेपाली कल्चर त नसिङ्गी मजिला अनि उठ्छौँ जुन वेस्टर्न हो उही त न झिस जोडे या मुजु छाले वेस्टर्न न ठै ठासे ठै फर्मेट राछ जी कल्चर न ठै फर्मेट उनी न मसँग चाहिँ यामा तर या सा तक न या ढाँचा चाहिँ छेउको नै एकदमै लापरवाही तरिका यही नडु तर एकदम बालक यही पिन ढो मोरु मुख एकदम बालक वहाँ ठन जिला ढाटक न डुगा याना चाहिँ
हिसाबमा या ठाउँ कुनै जेनेरेसन छ यामा तर छिङ्गमको हजुर That's whole form of respect as in you know culture the you know dance form that's a respect as a yeah fe bala हजुर हजुर tale thoi pisma चाहिँ नि chigo चाहिँ ठुली म चाहिँ dance form चाहिँ chigo so favorite style of dancing चाहिँ छु गर्थे नेपाली कल्चरमा ट्रेडिसनल त्यो चरिया डान्स छ हजुर चाहिँ गर्थे हो चाहिँ नि मुसी झियो थ बर्ड अफ नेपाली थ जी जन्मेजुए थङ ज्याला बस्यो एकदमै झी कल्चरप्रति चाहिँ एकदमै भना आस्था राउला नर्मली नभएका हो हजुर तर नेपाली कल्चर होइन जियो नेपाली कल्चर ठुली म चाहिँ त जात जाति होइन थिथी डान्स त दो ऊ किन छिउ छिउ स्पेसिफिक छ उदुलाई कि ए धावलेला एकदमै यहाँ एपिसोड छि ढिमे डान्स निवायो ढिमे डान्स हो ढिमे डान्स ढिमे बजे जुला म आठे सनिजु नर्मली हिजो न यामा जात्रा बोले थाना बोले न मठे सनुगी गाली ओ पुराउला वो एकको ठु छिठये ज्यान बस्यो तर यो पुठ्या नख एकदम यहाँ बिस तर वो बाहेक न झि नेपाली यो जनजाति यो डान्स हेर्न एकदमै यहाँ बिस मन पाम्ला मुख एकदमै यहाँ बिस मन ठैठा चाहिँ छौ यहाँ बिस हुन्छ तर चाहिँ छु न एक्सपिरियन्स दुलाई छिटो जात्रा बोले डान्स आउनु छ ढिमे यो टुन्ये त्या साइड जात्रा बोले डान्स ला अयो एक्सपिरियन्स ला मरो तर तो चाहिँ नेपाली जुन सार्क कन्ट्री यो लास्ट टाइम जुन जुल अबले चाहिँ जुन सी जिनपिङले चाइनिज राष्ट्रपति जुन अबले छिटो वेलकम यो लागि छिटो बनो झाँकी लागि वनबले चाहिँ कालीमाटी चुना छौ डान्स हो छौ एकदमै मेमोरेबल अहिले अन वर्ल्ड टुरिज्म डेले पाटन जुन मङ्गल बजार कृष्ण मन्दिर भने जुन मास प्रोग्राम चाहिँ अबले न अनि यानो प्रोग्राम न एकदमै मेमोरेबल हजुर डान्स हजुर तर छिगो थो न्यू न दिन्यू परि चाहिँ छको एक्सपिरियन्स त गर्नु छ रे गथे जुन चाहिँ होल डे प्लानिङ गर्छ ल कोरियोग्राफी गर्छ ल वर्ल्ड टुरिज्म यो वर्ल्ड टुरिज्म डे भन्दा चाहिँ जुन सात प्रदेश मेरो सात प्रदेश जबदेखि छुटे ल अबले चाहिँ सात प्रदेश त सात प्रदेश यो चाहिँ नेपाली छौ अङ्ग नि वो कारण इबी छुटे मजो थियो भाव चाहिँ जुन गुरुदु मोहन व्यञ्जनकार सर वेकन चाहिँ कथेना पनि झी प्रोग्राम चाहिँ सात प्रदेश त कगाना झी थेना प्रोग्राम एना पनि सर छौ निर्णय ना जुन प्रोग्राम या पनि गोसागो ल अके चाहिँ स्कुल पे मस्त अछि गुल्ना स्कुल पे मस्त जो वो स्कुल त कया एकदम मासे मिनिमम 50-60 जना छौ ग्रुपे 50-60 जना मस्त तया हरेक स्कुल पे मस्त त डिफ्रेन्ट प्रदेश यो डान्स सेना चाहिँ छठाया तया यानो वो चाहिँ फर्स्ट यानले चाहिँ थयो पावरफुल जुल एकदमै बाला मनोरेस थुली वो चिज त एप्रिसिएट या कि हरेक वर्ष कन्टिन्यू ज्या हुनुहुन्छ भयो थो वर्ष न जुइदिने आना जुइते हुनु हरेक वर्ष कन्टिन्यू जात न अलि अनवया चाहिँ वो चिजे चाहिँ जुन मास वो प्रोग्राम मास ओगटे या नि वो ठासे यो घन्केजु ल मंगल बजार घन्केजु एकदम पाटन एरिया छक्न गुन्जाय मान्जुगा उली यहाँ बिसौगा वो येनिब्ले न ओ थेटक न जो ल झिसा प्रोग्राम थेटक न याना ला हेताको जो जुनि मने छु प्रोग्राम छु हो नेपालमा चाहिँ नेपाल टुरिज्म डे चाहिँ हरेक टाइम थेना माने माथि हजुर तर थोरै वर्ल्ड टुरिज्म डे यो दिनको चाहिँ छिगो भूमिका चाहिँ एज अ कोरियोग्राफर थिए जु खला कि गथे गन एज अ कोरियोग्राफर प्लस आर्टिस्ट ए हजुर तर थोरै कथा चाहिँ मेगु चाहिँ नि छिस जुन धिमे डान्स सोयना दिगु दादा ल चाहिँ चाइना प्रेसिडेन्ट झाए चाहिदी बले उके न सिका एक्सपिरियन्स गर्नु वो टाइममा चाहिँ नाच गर्यो पनि अन्डरले चाहिँ हरेक ग्रुपतिर डिस्ट्रिब्युट हाल्छ थोटो ग्रुप जुनावा कार्ने हिसाबमा छौ रिक्वेस्ट रोबले चाहिँ नाच गर प्रभाकर सर यो थाहा चाहिँ जिटा रिक्वेस्ट होला कार्ने झाँकी छौ थिएन किर्तिपुर हेमानी ढिउ चाहिँ खोपले चाहिँ जिठन किर्तिपुरे न्युसो ग्रुप त निएन छौ ग्रुप चाहिँ यिनी पोसिबल जुला अनि किर्तिपुरे यो समलटुवाले टिमे ग्रुप जुनावना अनि जुनावना चाहिँ धिमे ग्रुपे जी अनि किजापी केपी ककुस्याना थाना डान्स नयाना पुरा माहौलले अनि न छौ कलाकार पुरा परफॉर्मेंस वे न्योना चाहिँ पुरा डक्को एक्साइटेड डक्को डान्स नाचना तापी धिमे थाना धिमे डान्स याना ना वो भी मेबी जुन ऑडियंस त दु आज जुन वे बिया वो लस्को सियाटा जुन वे जति ऑडियंस त इबे दक्को ग्रुप चुनाए डान्स ना ये भी सगा जे वो छौ न
एक्स्ट्रा खाली रोड है निचिया गाड़ी जको गुरे जा वो थासे नॉन स्टॉप गाड़ी गुरे जा पल खए खाली देखि वो थासे वो टाइम चाहिँ पुरा खाली एकदमै वो रोडै ठयो गाजु जी ठयो त्यो स्टेज का पुरा रोडै ठयो बडी वो जुन तरकारी बजारे नि हुन्छ स्पेस जु खयो न्याय बिसंग वो दिन थे वो था पाला वो था न्याय बिसो म्योबले मोरुगा उरी न्याय 오, बिसंग हजुर 치킨 예불속을 마을들 가지고 줄라치서나 달라 토이거다 자니 지금도 experience 아거나 코리오그라피 안 디구나 줄라 다음에 퍼포먼스 안 디구나 줄라 토이거다 치사자 डान्सना दिगो दिया जनो खानी चला आला टीचर यो फॉर्म छ कोरियोग्राफर यो फॉर्म हजुर हजुर चिसा चाहिँ नि स्कुलले सेना दिगो खला कि थय डान्स स्टुडियो डु लाइक गथे गथे डान्स स्टुडियो ल्या चाहिँ एक्चुअली मरुनीजी म ग्रुप चाहिँ डु ग्रुप चाहिँ नृत्यले डान्स स्टेसन ल्या चाहिँ युट्युब च्यानल देखा हुन्छ ल स्कुल चाहिँ जी नापा यान्चनो आना याना छुना आना मैले मुख याना छुना न्यू सोंगु स्कुल याना छुनु आएर नेपाल नेपाल फाउन्डेसन पाठशाला नेपाल फाउन्डेसन छ ल अनि वया मैत्री स्कुल छ हजुर अनि तले 12 तारिखमा हजुर खै कता त छिगो छ टिचिङ एबले चाहिँ नि छिगो छ मेमोरेबल एक्सपिरियन्स डु लाइक टिचिङ याबले चाहिँ छौ गेरासा चाहिँ थकी डु चिज मसेर शेनिदै मसेर शेनिबले थ झन् सही राइनी जी ग्रुपे हजुर जता है रे गुली थपे सलख उली मसेर थय पाखे मेपिन पास पिन शिनला मसेर शिनला थयटा झन् यो वे राहेन दो वठेन दो मसेर शेनिबले थयटा न वो चीज लो मनी मखो जो हरेक चीज नान्तो छ नि हरेक चीज थयटा न नुनु आइडिया त न वया वे वो छो चाहिँ प्लस पॉइंट एकदमै नेको परि मसना पजुन बिजेरा थोकरे मसला एकदम बाठो नि चिसा छिने माइपिन थय युट्युब सोया थय रिल्स सोया थय डान्सिङ अरे इनके ना आइडिया दया छ वो चीज न उल्टा सही una plus point ka thapi no lagi la tale mast thau हुनु फर्म दे इबे फ्री स्टाइल ल्याइ सुसु इबो हिप हप एकदमै इन्दा या चाहिँ उडियो चाहिँ हिप हप कोरियन डान्स अझ ठाउँ करे मस्त त भुट्छरे जाको कोरियन डान्स र गा एकदमै अले इमो स्टाइल इमो पटी जुन फर्म त दो इनके दु पटी न थपिसन सेकी खनि जो झिसजको सिनी म के इमसन उल्टा सिनी थाय था पछि प्लस एकदमै नेपिसो पार्ट हजुर दाइले ठोइ गर्दा त ढिसो छ स्पेसिफिक एज ग्रुप त मस्ते त सेनिबले चाहिँ नि गुलिमसी थासे थाकुन जी गुलिमसी थासे अफ हुन जी जस्तै आई छि सदाइदिउ थिए चाहिँ नि आइपी मस्तेको स्मार्ट जो दको लर्निङ याना चाहिँ नि स्मार्ट लर्निङ जो दको थासे अलि वेकअप इन यो चाहिँ नि वेकअप इन द सेन्टर ठाकुला कि अफ उठेछ वो चाहिँ के रहेछ दक्षिण नेचर फरक फरक जी दक्षिण नेचर छौए जीवो वो कारण चाहिँ चिज सेनिबले मसेस जुन चिज एक्सेप्ट न काई काई पि त डुबले चाहिँ चिसा दाइ के एटुकी चाहिँ ज्ञानी का इमदा सिनी अफर इबी अर्जुया जको सिनी अप मगो छ छु मस भन्छ बदमाशी वइ नि बदमाशी इबी इबी वाला इमसाइना नु चीज वइ छ थाले वो मसे त गेना ट्याकल यामा इम त गेना स्योसा इमसा से कि या इमो पुरी चीज गेना चिसा न क्याप अयपिन मा वो कारण चाहिँ ठाको व अपो ढैला अठेक न्याठान जीवनला ठाको व अपो यो बिचै डुडिसा वठेन्टो न्याउ क्षेत्र न वय घर ठाको न दु अपो न दु ब्यालेन्स ज्यावना नि गब्ले गब्ले ठाकै गब्ले गब्ले एको अपि वो थठे दिउ चाहिँ जीवका गुले हजुर दक्षिण चाहिँ छौए ज्यासनी मखनी ताले मुड दक्षिण हरेक दिन छौए ज्यासनी मको फरक फरक जी मुडे न भर परे जी टाइम अनुसार दको चीज फरक जाते जा वो ज्या छ नि हजुर अप एन्ड डाउन चाहिँ दिया चाहिँ नि तर ओके ट्याकल याजको फिट आउँछ हजुर तर ठोइ किसिम चाहिँ झिबे हाम्रो डान्स फर्ममा चाहिँ भने चाहिँ चिसो सेकादिको दाइते चाहिँ भरतनाट्यम कथक लिन आजकल इक्व ट्रेन्ड चाहिँ आज आउँदो भरतनाट्यम कथक टाइपले हजुर हजुर टक्कले फ्युजन नै एना हाइचोङको दो चाहिँ नेपाली यो फर्म्स अफ डान्स होइन टक्कले फ्युजन दो त भरतनाट्यम कथक चाहिँ गर्न छक्ल ट्रेन्ड उठेछ थोला सोशल मीडिया का ट्रेंड है को कारण चाहिँ थोला सोशल मीडिया जुला तको चीज गुल्न वायरल जी गुल्न चीज वे नि सोशल मीडिया वो वे चीज का मन रहेछ ओके सोया है थपिन छ यो मयो छे गुलिसा चाहिँ सिगा ठो फर्म चाहिँ थयो पुकी चीज खै नामलाई चाहिँ बडी लागि न बाला मतलब तकिसो शरीर यो लागि बडी पार्ट चाहिँ लागि न थु चीज चाहिँ बाल कि या ठिका मोपिन दो गुली म ठिका चाहिँ गुली चाहिँ सुजक सोया ए ठो यातला चाहिँ अर बाला खनिगाला ड्रेस अप खट बाला खनिगा
ड्रेस त सोया दुनी मेकअप सोया एठो चीज मेकअप गयो बाला ठो कम चाहिँ मेकअप गयो बाला ठो डान्स सिकाउने ए म पिन यो कुट्लो छु म चाहिँ थरे रिया चाहिँ मको हजुर दादा थरे ट्रेन्ड को काम हिसाबमा चाहिँ चाहिँ त क्वे अ न्यान चाहिँ नावना जमुदु हजुर हजुर तपाईँको त चाहिँ जी भरतनाट्यम कथकले चाहिँ गुल्टाको डिफरेन्स थियो भरतनाट्यम कथाಗೆ डिफरेन्स ला युपेदो छ्यादाज कथक यावले चाहिँ जुन फुटवर्क यही चिज वो यावले चाहिँ टो टु टप तक एकदमै भाइब्रेट हिलिङ चिज हो बडी हिलिङ जी वो डुड्या खास चाहिँ भरतनाट्यममा चाहिँ पोस्चर वो जुन ची डेभलपिनो पोस्चर त धाइ नि ए चुनि थिए टक्क टक्क पोस्चर उन दु तर एनर्जी लेभल चाहिँ न्युली न उट्टी गएमा भरतनाट्यममा न एकदमै power वो स्पेशल न्युली न टुके खा सेटल अठा से तर न कथके न एकदमै टुटिए पनि खेल्नु अठे खसा त्यो भरतनाट्यम न एकदमै टुटियो के चाहिँ अझ कथक यावले सिद्ध दना पोजिसन या भाषा चाहिँ भरतनाट्यम पनि ओली त पोजिसन एकदम प्रेसर बिया जुन माल दु एकदमै फरक डिफ्रेन्ट ला दो एकदमै हजुर मलाई झिठा जुन त्यो ट्रेन्ड भएर छ त्यो चाहिँ नि भरतनाट्यम लाइक स्पेसिफिक भरतनाट्यमै खला कि कथक खला कि सेमी क्लासिकल फर्म होइन टुटेछ गथे चाहिँ शिव विचारले त्यहाँ चाहिँ भरतनाट्यम भरिपट्टि सेगा त ल अहिले वो रिल्स त भिडियो त जुन भाइ नि युट्युब त सुया सेमी क्लासिक वो चिज त कपिना सेमी क्लासिकलले चाहिँ ए न याद मरोमको तर प्रपर कथक प्रपर भरतनाट्यम सेका तपाईँ चाहिँ नापा चाहिँ एक एक कम आसे छु भन्छ बढे ज्या जुन अचन जी त कलेज ट्यू अंदर है ना तो भरतनाट्यम कथक त शैली कलेज न वो हिसाबमा बालके हजुर तर ठोय किसिमको चाहिँ झिसो प्योर फर्म अफ क्लासिकल डान्स चाहिँ म चाहिँ नि ठुके त भटी छ फ्री स्टाइल अथवा हमेशा याफो किसिममा या चाहिँ सेमी क्लासिकल डान्स जो खला कि गति चाहिँ अझै एकदमै होला प्रपर भरतनाट्यम या त प्रपर स्टेप एकदम बेसिक लेभल ह्यान्डसेक माल छाले बेसिक लेभल ह्यान्डसेक याना उना धास तिनी उके लागि अझ लेभल वाइज दोकेन आज चाहिँ फर्स्ट इयर सेकेन्ड इयर अझ कलेज सेकिबले स्टेप वाइज पनि नि अथिरो मास्टर डिग्री पिएचडी तक या ठाउँ भने डान्स न न अठिटंग सेका मोचपी जुन भिडियो जको सुया सेकी पिन्साला सेमी क्लासिकली गए एक्सेप्ट या डान्स ए हजुर दाला चाहिँ झिक्या चाहिँ जुन ट्रेन्ड भएर छ त म चाहिँ प्रायः दको सेमी क्लासिकल ट्रेन्ड त भएर चाहिँ फ्युजन चाहिँ जिया छ दुरा टाइममा हजुर तर गुली गुली चाहिँ प्रपर भरतनाट्यम नदु प्रपर कथक नदु त्यसै झिटा सो तर यो प्रोग्राम तर यो ज्या चौधो हल हले हैन जस्तै जो गुरु पिन्छ न यान चौधो भरतनाट्यम प्रोग्राम सोया न अझ ध्याको छ कथक कथक चाहिँ एकदमै बालके प्रोग्राम त ज्या चौधो हजुर तर थोरै किसिममा चाहिँ नि आजकल जुन चिसो दाइहरू चाहिँ ट्रेन्ड भएर चाहिँ सेका चोन्नुबले चाहिँ नि छिटो भरतनाट्यम कथक सेकी त चाहिँ नि झिसो क्लासिक कासा बेटर जुइलाई कि युट्युबर सेका कास चाहिँ नि गते छिको विचार चाहिँ गते त छुके चाहिँ बेटर जिखेछ धावे खसला क्लासे बना सेकिवे एकदमै बेस्ट छाडले उके अन क्लासे न्यानी चना सेकियो अनलाइन सेकियो चाहिँ एकदमै फरक अनलाइन सेकियो जे अनलाइन ग्रुपया सेकियो येला अझ फरक हामीले युट्युबमा सेकियोला झन्डै फरक जीव चाले युट्युबमा सेकलाई चाहिँ प्रपर सुनान थो रङ जुल थो राइट जुल रिया चाहिँ करेक्सन यही पिन्दै म क्लासे बना सेकलाई चाहिँ छक्को त चीज मिस्टेक न करेक्सन यही पिन्दै चाहिँ गुरु दया चाहिँ गुरु चाहिँ ठु मिले मजला वो मिले मजला ठु चिज त ठुल्टा गवनमा उल्टाको थामेमा उल्टाको खेतीमा स्टेप क्याबले चाहिँ ठुल्टाको पावर टुटी माना असे स्टेप त बीमा ठुली कमियामा वो दको चीज चाहिँ लाइव रेजीका मतलब क्लासे उना सेकला वो चीज सेक्ने छ युट्युबमा सेकला चाहिँ वो चीज फिँदैन अझ अनलाइन सेकिबले अझ युट्युब स्या छु भर्छ अझ दैदिने हजुर करेक्सन थियो अघि चाहिँ जो विचार क्लासे उना सेको छ एकदमै बेस्ट एकदमै भाला थयो पनि पुरा बडी स्ट्रक्चर चेन्ज अब
हजुर। 다음에 저희 거라서 지우로 ट्रेन्ड अनुसार चाहिँ नि दक्षिणा जी कथकको भरतनाट्यम जुन घुंघरू टेउपट्टि जी वो घुंघरू सिकै ट्रेन्ड न चलेजु वो हमेशा छेन न्याना चाहिँ घुंघरूले ट्राई आसा जुला कि जुन गुरु ठावना अन सेकाले दिन घुंघरू न्याना चाहिँ ट्राई आसा जुठेछ थमस एकाते फर्म जस्तै कथक भरतनाट्यमै यदि खरे कसला थमस एकाते दुन वो चीज त थम याफो रे कस चाहिँ घुंगरु न्याना सर या सांजिल वो घुंगरु थम गरेर न्याना या लागि ल दादेमा देवा त ततला ल न्याउ या सांजो रे हे छौ तर गरास चाहिँ प्रपर सेका या त ढास चाहिँ वो घुंगरु चाहिँ बिल्टाका थैद एनर्जी बी अब गुल्टाको के पावर थमा छिए त्यो चाहिँ तब क्लासै सिकेको जस्तै भरतनाट्यमै 50 वटा जग्गा घुंगरु न्याइ रहेछ कथक यावले चाहिँ 100 अबभ होला गुसिया 100 है 125 एज या चाहिँ यो चाहिँ डिफ्रेन्ट हो क्लास यो छौ चाहिँ डान्स पट्टि अनुसार न फरक हो छौ चाहिँ क्लास वाइज न फरक हो जुन मस्ते लागि ल छक्न 100 ढ्याला 100 चाहिँ कथकेन लेभल अनुसार फरक चिया हुने वो कारण चाहिँ न्या न्यो बडो सेका गुरु के न्याना बालके सेका यासे एकदमै बाला अब घुंगरू साउन्ड बाला कारण साउन्ड ये आज मनुले संगे यो अलग एक फजला घुंगरू साउन्ड निनिले मिठास जुन वनी नापक बचान्छे मुभी त प्ला मुभी त स्या अब घुंगरू साउन्ड निना दियो ओके माथि लाइभ ठाउँमा न युट्युब ए स्यान निना दियो आना ओके माथि पास मिसा याओ छु प्रोग्राम ते के बनाना ओके न घुंगरू न्याना ओहो ठोले जित यो पति छिला जिन छौ न्या वो एक्साइटमेन्ट चाहिँ छौ अलगै जला तर सेका यावले चाहिँ वो एक्साइटमेन्ट अझ बालै छ हजुर घुंगरू क्रिएट दादा जुन घुंगरू चाहिँ छिटो छ जुन एनर्जी प्रदान बि डान्स टाइममा चाहिँ म छौ चाहिँ छुट्टै जिउ चाहिँ छौ रेस्पेक्ट डान्स त घुंगरू त समेत दै ज्यादा छौ सेकाए या फसे ठिक छ हजुर हजुर एकदमै बाला हजुर दादा ठिक किस्म चाहिँ नि छिटो भरतनाट्यम कथक डान्स चाहिँ इन्डियाला वो चाहिँ इन्डिया छु रिजन छु पार्ट अफ रिजन चाहिँ वो खाथे डान्स यो सेक्टर झिउ कल्चर त लगभग सिमिलर ढाइ ढा त तर सिमिलर मको अन्न एको कल्चर त दु छिठा न एको कल्चर दु तर भरतनाट्यम कथक नेपाली गु कारण वो लव चाहिँ धामको गुरुपिसँग हाते ढुङ्गो सर गुरुपिङै सेकाते जुल थपिन्छ होला छौ डान्स फर्म क्लासिकल डान्स फर्म चाहिँ गति ढाछ मनोडेर रुल्स टु नि अनुशासनले चाहिँ टक्क बानेको छ तर झिरा ठाउँ कुनै नेपाल जुन कल्चरल डान्स चाहिँ त्यो चाहिँ भर्छ रुल चाहिँ मर्ला धेरै छ अनुशासनले भर्छ मोर्ला धेरै छ त्यो कल्चर डान्स चाहिँ तर कल्चर वो क्लासिकल डान्स चाहिँ एकदमै रुल चाहिँ वो जस्तै अथवा इन्डियन क्लासिकल चाहिँ गरिरहेको छ घुङ्रु न्याना चाहिँ टोइलेट टाक्न भने भगन प्याउने मको घुङ्रु न्याहरूलाई यति पुरा बाँधे झोला टक्क छ नि आ झिरा चाहिँ वो न्याना हुनुहुन्छ झिरा वो चिज रेस्पेक्ट माया राख्नु बुखन्यना वनि उतनि दुनिया नि अब डान्स चाहिँ गन्धा वो न्याबले चाहिँ पुरा नाट्य सोर्ता सम्झैन एकदम घुङ्रेटा भाइना झिटुटी चियै टोटी प्लेन घुङ्रो टोटा भाइना एकदम पक्क थासे छसली कते यही गठेन्टो वो चाहिँ थम यु जानु सामान त रेस्पेक्ट याने वो जुन दुनि सामान त जुन कस्ट्युम त थम यु जाय वो त रेस्पेक्ट या छ वो चीज थैटा एनर्जी दिया जाउँदो जुन पर्फर्मिङ याबले वो चीज न थैटा साइड एनर्जी ला किन भया जाउँदो नि सा कस्ट्युम न वइ घुङ्रो वइ जो हरेक चीज न वइ वो कारण चाहिँ क्लासिकल डान्स वो कारण न नेपाली हल्ला भइथेन छ तर म यो डान्स यो फर्म हिसाबमा नआउँछ र तर छिटा नेपाली लिकलाउ देरी हिसाबमा न यो याकन डाउला धेरै छ तर छौ चाहिँ गरिरहेको चाहिँ झिसा जुन इन्डियन कल्चर त प्राइडी बिहा भरतनाट्यम कथक त बिहा जाउँदो ओठेन्टु झिन नेपाली जुन चरिया डान्स हो विथ स्पेसली न्यनियनी मात्र चाहिँ छौ युवपट्टि विचार होला पासपिन आप खलाबले न ए थै खोजी छु डान्स खलाबले झिसा झिठा डु चिज चाहिँ छा बालाको न्यनियनी मोक्न छा रुके जुल छौला साइड गभर्नमेन्ट यो सपोर्ट मरिया न ध्याउला यो जुन कलेज जुन टपिक त डान्स यो टपिक त त्यारहरू वो चिज न चरिया डान्स त ए छा स्पेशल डान्स चाहिँ म यहाँ अप्सन चाहिँ डान्स चाहिँ भरतनाट्यम कथक गएको छु कलेज होइन जुल वो चिज चाहिँ होइन वो चिज त अप्सनल यावला ठिकै छु तर कम्पलसरी ठो चिज चाहिँ सेका पनि माने ठो चिज चाहिँ
भरतनाट्यम कथक सानो फर्स्ट प्रायोरिटी चाहिँ छि नेपाली जुन ट्रेडिसनल चडिया डान्स हो उइटा फोकस या माथि चोका लागि ला तर धन अब होइन कोर्स अफ स्टडिज फेबले चाहिँ इन्डियन क्लासिकल त फोकस बिहा चाहिँ खुल्दैछु वो चाहिँ भर्छ थर्ड मन खिन्न लगे जोगा तर आएर बिस्तारै बिस्तारै नयाँ चाहिँ डुढाउ चाहिँ यहाँ हुन बाला पछि तर थो बेसीले चाहिँ छौ थाहा चाहिँ कोर्स न बालक चाहिँ थो स्थानीय निकाय जुन वेकअपी पोस्ट चुना चपी मनुदेश न छौ नेपाली कल्चर त छ प्रायोरिटी बिहा मचाउन जुल छौ थाहा चाहिँ थने सिग्निफिकेन्स को डान्स पट्टि इम्पोर्टेन्स छु ओके चाहिँ छु झल्केना चौ डोराका मस्यु कारण न मेबी वो छौ थाहा चाहिँ अर्जिया चौला दाइटेन झुल्का एकदमै एकदमै थोला एकदमै अठी लगेको छु लाइक लिन पासपिनमा जस्तै पासपिन हो भने मास्टर सेना पेज थेसिस सेना जाउँदो को पासपिन अब थेसिस आउ लागि न को वो कोर्स सम्बन्धी बुक्स त नमरु रिसोर्स जुन रिसोर्स थाहा नि अयो न मरिया जाउँदो छ पासपिन त वो विषयले थेसिस आउ लागि न एको गाह्रो जोड्नु का एको पासपिन ताला थासे वना जस्तै लेवना डेडी सेवना ठिमीट अब मतलब भक्तपुर पाटन कीर्तिपुर काठमाडौँ डक्को एना वो जुन जीव स्त्री डान्स हिस्ट्रिकल डान्स जो देवी प्याह त नवदुर्गा प्याह ताइजी भक्तपुरे नवदुर्गा प्याह या मोनी भरिया या कि ला अले ये न 12 वर्षे छ यही ला गछि खछि अजमा प्याह यही जस्तै कीर्तिपुरे 12 वर्षे प्याह या गठ प्याह या यही दु होला खासै थासे दु जस्तै फोकनायन 12 वर्षे प्याह अहमदिनी सिरला खुल्ली ठासेदो वो चिज चाहिँ गुरु पिन छ चाहिँ सेनी त सेनी आर्टिस्ट पिन त तर वो विषयले प्रपर ज्ञानै दिया म त खाना पास छमेसियो लागि थेसिस लागि कीर्तिपुरी बाग भएर जुन गोर्खेहरू उके विषयले न वना गुरुपिन था वो विपी जुन पात्र त द कुछ था वना निन्द्रे चाहिँ जिम त वो चिज धयाए म त वो चिज छे मस्यु ताल छु आसा ताल 토탈 내가 대하모지 볼 대하모지 다요 지게 रिटर्न छुए मोर छ जुन पुला हिस्ट्रिकल डान्स उगी विषयले छुए रिटर्न छुए मोरगा उली ठाकुर के पासै लागि उली हेकेनले अले वो छको थाई दक्को कलेक्सन या भटी भटी जको प्याउ तर न अझ न जुन ताले देवी प्याह गुन गठ प्याह भी वो चीज प्रपर ताल न मोरु अझ मी ध्यामोजु ध्याला एक शब्द धाइमको ग्रुप छ छाना पनि चाहिँ ध्यामोजु ध्याटल सो रिजन दै साइड अकेइन तर न वो छौ चाहिँ प्रिजर्भ लागि चाहिँ रिटर्न चाहिँ दे माथे छौ वो गुठीले गुल्न मनुतत्व मनि गुल्न सेकी पिको कलाकार त छौ त्यो पि पात्र त दु वेकअपिन त चाहिँ वो विषयलाई ज्ञान चाहिँ बिमाथे छौ तर वेकअपिन चाहिँ अच्छा भैरव छ काली छ फलानो रियासन वो उदयसन अले थेना भ्यू ध्या जक सेना तर वो दियन छुए एक्चुअली वो दियो युपति पावर छुक वो छ एना त वो उके विषयले क्वेशन यसा विपिङ के सिकेन आन्सर यो गरो गुरुपिसन वो ठीक हो नाबान से इंटरनेशनल हो वे हिसाब पंद्रह सिना जिमसन अठेशन वो ताल ले छुताल दे एक ताल बल्ल बल्ल समझी गुरुबा न तैले कि एक ताले सिनियो रिया एक ताले अले भैरव इमले छुताल एक ताल भैरव ताले समथिङ एज सुद्य पिपे हो वही ताल दैबिला वो प्रपर इन्फर्मेसन चाहिँ स्केमहरुगा वो ज्यान भर्चा दुःख लगे जो झि नेपाली पनि छुन हिस्ट्री पनि हिस्ट्रिकल परफॉर्मेंस त जुन देवी प्याह हरेक चीज त ओके पनि रिटर्न छिएमहरु झिबे वो ज्यान नेपाल चाहिँ कल्चर यो डान्स विषयले अलि लाउला देखे छ हो चौथासेनो जिनो हुलिमसी सोया चनिबे चाहिँ डकुमेन्टेसन सुए म खोजु न भिडियो दै न फोटो दै न चोया तो दै अलि हापाना से दया होइ चंगो ख तर आज छाया नाचुनु लाइले चाहिँ रिजन स्पेसिफिक दै म खोजु ल एकदमै हजुर अलि झन् पिन्चो पिवनला चाहिँ नि वेकअप छ झन् ध्यान हिस्किचाए जियो ल हजुर म पिन्चो पिसा खनेनी पिन्चो पिता टवनी राइथे चाहिँ नि अझ हिस्किचाए जियो ज्यानो अझ ठोका चाहिँ गुली मची तनाउ थिए चाहिँ चोका कल्चर यो विषयले थोरै किसिममा चाहिँ नि चिसा धाइदिए चाहिँ चर्या डान्स पट्टि चर्या डान्स आ भटी चाहिँ थन नेपाली चाहिँ हाइपे उठे चाहिँ चो भटी चाहिँ नि स्टार्टिङ बिगिनिङ फेज चाहिँ उठे चाहिँ चो थो चर्या डान्स पट्टि चाहिँ नि जुन छ कोर्स दुरा डाइला कोर्स न वो खला कि गरे जे थो साक्य बज्राचार्य ग्रुप पिन्छ न वेकअप पिन्छ न सेनादी खठयो पटिला अयो किस्म चाहिँ गन वो उठे छ थो चाहिँ नि घन वो ढ्या चाहिँ ध्यामको गरेर गसी ढाचा थपिस सेका त्यो हिसाबमा नापा थरे थरे थौ मन्दिरे वना जुन लिंक दुनी चाजी मंजुश्री नाप
मञ्जुश्री चाइना नेपाली वो बोले जस्तै काठमाडौँ दहजिया तमले अन स्वाच भएका सुयाना स्विमी वना स्विमी हाटीमा दर्शन यावले वेकन चाहिँ दुईजना जुन त्यहाँ होला वो चिज चाहिँ लिपा बाह्य रूपे मञ्जुश्री डान्स या हलर या चाहिँ जुन खनिना दियो अब ओला निना दियो छोइ साब बुके भट्ट चेट वे उली बनाजिके शुभ वो हिसाबमा चाहिँ ग्रुपिसा वो चिज यहाँ बिस्तार बिस्तार बाह्य डान्स लागि रिया हौठे छ हलजी हलका आतक न हल टाइममा आतक ठण्डाको थिएन वो हिसाबमा चाहिँ साकी मुनि जुन साकी मुनि पिँदो वेको विषय हौजीमा पकन अन महेकला सुनान झिसला मेप्सला ठुनो मको गेना छुहरिया कारण चाहिँ वेको गुरुबा विषय छेउजी तर कलेज नै ठाउँको ने साकी मुनि गुरुबा पिन गएन छु चिज नि नासा वेको विषय न लिसा बिया गयो सेना गयो छु चिज ज्या जाउँ भयो त जस्तै नापठे एको कन्जर्भेटिभ चाहिँ मजला छु भटी जा खला मखा हेरिन बच्चा खापा चाहिँ चाउ दुका कसको महो आज भरिभरि चाहिँ सेगा भन्यो ल चाहिँ दया जाउँदु हजुर हजुर There are kisma चाहिँ झिसा चर्या डान्स न गुल्ली मची forms of चर्या डान्स दुनी जी तारा युजुला मञ्जुश्री वज्र योगिनी दाइले कुमारी थुके चाहिँ नि छिसा छुना डान्स परफर्म याना दिएको दुलागी जिरा याना जस्तै कुमारी मञ्जुश्री पञ्चपुत्र वज्रयोगिनी भैरवकाली आर्यतारा याना पहिलो मको ताले त चर्या डान्स चाहिँ झिको मेरो डान्स चाहिँ नि गयो गइना चाहिँ छौ भिन्नता छौ चाहिँ दवे थिएछ चर्या डान्स याबले जस्तै झि कल्चर डान्स याबले चाहिँ कल्चर डान्स याबले जुन फ्रीडम जुन दै नि वो चिज चाहिँ चर्या डान्स चाहिँ मरो थाले वो डान्स चाहिँ टक्क थयो रुल चाहिँ अक्क बाँडे ज्या यामा या त उके चाहिँ कुछ चीज के याव न रहिदु उके दुने जगह चना यामा वो चिज त यदि छु ज्या झिस वो फर्म त टोरेना वन ढास खाना वो झझ सेना हुने छ औ पनि यो युट्युब भिडियो त जुन प्रोग्राम पेके मनोले छ डान्स सेना तै नि बुलिस्टा सिउला ढा मिले मजुला सायद बे कपि सेका त अठे ज्या वो चिज त वो हिसाबमा परफॉर्मेंस या त जिमा हैन वो गर्न सिउँ ढा चाहिँ मिले मजु तर चर्या डान्स चाहिँ झिस नेपाल अधिराज्य भरि या बोले चाहिँ छौ चर्या डान्सको लागि एकदम सर्टेन क्राइटेरिया त तया वो चाहिँ थे जिमा नि ढ्या चाहिँ उन माथे छ मगर यो खस चाहिँ वो न्याठेना या सा जुर्यो खस चाहिँ वो विषयले डिस्कसन या म बिठे छ होला चर्या परफॉर्मेंस जुल कि ए वो शंका या त फल्ला म थे शंका या त ढिस्कना म यथा थिया त ढ्या चाहिँ वो वाद विवाद न टाइम टु टाइम भया छ चाहिँ नि छ वो कारण वो वाद विवाद या सोयाना चाहिँ वो चीज त चाहिँ एकदम तक्को मुनाहरू बोल्न गुरुबा पेदु आर्टिस्ट त थो विषयले जुन साकी मुनि त सिउना शुभ वेकअप नि त सिना सलयना छौ बुक भालको तयारी ना ठो चीज थे ज्यान मानि चर्या डान्स चाहिँ थे ज्यानमा कुमारी डान्स चाहिँ थे जिमा कुमारी डान्स धाबले चाहिँ अब जे पाइ त्यही जस्तो के कुमारी यो रूप दुराई तर अपोसा निले लासे जको याव ख रौद्रे याव मह रौद्र न दुराई पुलिसा रौद्रे तर वो चीज चाहिँ दक्वे वे सबै गुरुबापी जुन लोबेको पेसा चाहिँ छौ थोए चीज जिमा नि चर्या डान्स अब चाहिँ ठठे दिया हुनमा त्यो चीज त ठठे ठठे जको याना हुन्थ्यो वो चिया पिनी वन मोरो वो चीज जुला चाहिँ वो चीज त थपिसा गेना डेफिनेसन दियो वो चीज त को छौ बुके रूपमा देमाठे छौँ होला तर यो चिज चाहिँ प्रपर मर्नी झिरा नेपाली यो चाहिँ मर्नी अनि विवाद यो को भइछ ए फलमे साइसन गाएर नि डिस्कनेक्सन गाएर नि यो चिज चाहिँ यो पनि नाका तर बड़ी बड़ी वो यूट्यूब से या मोनेटाइजेशन कॉपी ना यो को याता छ हमको ने ल कॉपी या चलन यो को या यूट्यूब से कुमारी डांस कुमारी डांस से को लाइक यो छिके खाना वो छिके डांस से मुझे बस वो चला पर यूट्यूब से की गराई यूट्यूब ले यूट्यूब से ओके मुद्रा मिले जी वो टुटी मिले जी वो मयो स्ट्रक्चर मिले जी मको ओके ढाचो पनि अब मुठिया अठे यान जो कॉपी ना जो जी वो सेले चाहिँ यूट्यूब से या पुलिसना से कि भर्च बिचारिन सेको छ बाला थारले वो चिज त प्रॉपर्टी की बुकेन मोरदै नि सेना ध्याज के विवाद को भई वो चिज त सुधारे या सुनाना चाहे मुझे मोहगा सुधारे या त या मोहना एजा चाहिँ चर्या डान्स त भर्च सेफ या ठाकया छ हुँदो छ छिटा नेपालले हजुर चिज धाइदिएको थियो नि खन कचिसँग जस्तै ढिमे डान्स या जस्तै ढिमे बोल वेट हुँका छन् डान्स अहिले झन् अफ उठे चाहिँ नि कुमारी जस्तै अहिले चर्या डान्स होइन वो मेस सेकिट हुँका मेहनत छु अर्थ बिहा छ वो सेकिट हुँका डान्स या झन् अफ उठे चाहिँ नि
지금 Ora 아서 common trend에 하나 정도 कि गुल्ला डुजी छ चाहिँ कि डक्कोले कुमारी डान्स नाच्नु डक्को थाहा छ नि अब प्रोग्राम व्यवस्था कुमारी डान्स नाच्छ नि कुमारी डान्स अयो अफवे खला कि दक्षिण स्ट्रक्चर सोइले बडी ल्याङ्ग्वेज भिलेज खनि मखु गुली मसिले चाहिँ कुमारी डान्स या खला कुमा अर्टेन चुनाव ल कोही कुमारी यो ट्रेन्ड चाहिँ गर्न चले जुठे छि Wait, बिचार कुमारी ट्रेन चले जो हिसाब धाउस है ना ठीक है टुरिस्ट वही छिटा टुरिज्म टाइम है टुरिस्ट वही वही चाहिँ इमो लागि लिभिङ गर्डियो डान्स छ लिभिङ गर्डियो मोर्डेसम्म ठिकन नाचाउँदो ठिकन नाचाउँदो याठान वो परफॉर्मेंस याठान जाचाउँदो का जस्तै झिसा कुमारी तल पुरा लिभिङ गर्डिया झिसा क्याप्लेला वेगै त गेन रेस्पेक्ट दिमा वो चीज न मोरो जो गाना त जैसे गणना भेजी भेठानो कुमारी डान्स मा मनु तेराला वथौ करेला ट्रेन चले जो नि भेठानो डान्स प्रोग्राम त बेउरिया अइठा भेठान नयाँ चुनी मनु तेछ अनु कुमारी डान्स नाच्ने अब रेस्पेक्ट जुल मलाई रेस्पेक्ट मजुल नि कुमारी डान्स जुल छोइ साप रेस्पेक्ट है गविताला नठा चाहिँ जु बिचारा कुमारी डान्स या मजोरिया चाहिँ जो सोच अयोजी माओ तर वो न जुल थौ करे जी दाइ समुदाय जितो संस्कृति संरक्षण यामा जुन चिया जाउँची यादव यादव वेगन दाहेndo लाखेर न्याठेन भिडियो लाखेर न्याठे न्याउ टाइम जोगा लाखेर लाजिलगा तर लाखेर यो झिला गुला भित्र जके यकी निचा सो किन टाइम टु वो लाखे छा भिकल यो झिसा बछि मोटे चाहिँ प्रोग्राम अफर एपि छ न उचरिया डान्स कुमारी डान्स दु लाखे डान्स न मानी जिमो लाखे लाखे न मा वो गेस्ट वेलकम या लागि न लाखे डान्स दाइ वो भेजा पुरा मोनोटे फेटना डिनर नै जोदै अन्न कुमारी डान्स या दाइ वो प्रोग्राम अफर एपि छ न वो चिज त भन्छ विचार मया यही अले मको थो प्रोग्राम चाहिँ म जिमसँग थेथे महिना ढगा धल्ला चाहिँ ए ठुमनो चाहिँ मजुका एकदमै थारो आन्सर दिखनि मजु दिया यही मको कल्चर प्रोग्राम ल कल्चर सेफ या न छौ एरिया दूर है नु गाची सँग ए या मजु थटी या मजु गुलगुल थाजे अफर एपिसोड एकदम सोचे मैं अच्छी अफर याना भी अले वो आर्टिस्ट सब बाध्य ताना प्रोग्राम मडैला त्यो हिसाब न मोड चाहिँ या माजु याना एजा जोलुगा तर थोसोले चाहिँ छ आर्थिक विषयले सोया न थो छुटाइमे छु परफर्म यामा छुटाइमे छु यामा गयो ठासे यामा त यो वसोसे चाहिँ आर्थिक विषय त सोया चाहिँ ओपो चाहिँ परफर्म चाहिँ जिया जगो दुडा मालिक ज्यादा एकदमै ज्यादा हुन्छ अले जास आज से जिटा अफर है जी था था प्रोग्राम मैना वन्ने था जस्तो जिमसा थे प्रोग्राम मैना धन्दा चाहिँ आ छ मया छ मेम दai दुनी मेम मय वइले तुरन्त अन तुरन्तै रिजेक्ट ना तुरन्त मेमे सकले मेमे छन अझ डिस्कसन दे मया छि ओके ढाडी दी दुका गुली दाए एकदम कम क्या ना जु जु प्रोग्राम मोटिटी हिसाब वो आर्थिक के सोया है त मलाई डान्स सोया है मोटिटी जु ध्यान यही हजुर तर थो विषयले चाहिँ नि यो ठो चाइल्ड डान्सरले चाहिँ नि छो इजिएस्ट फर्म अलिक कमन फर्म खलाकी चाहिँ कुमारी योपट्टि छैन छ मेम्यो जुन त्यो तारा योपट्टि त मेम्यो डान्स फर्म त अहिले चाहिँ प्रायः चाहिँ या चाहिँ म तर कुमारी चाहिँ एकै कमन खम त्यो चाहिँ इजिएस्ट फर्म खलाकी गरेको चाहिँ इजी फर्म ढाला मिले मजो तर कारण चाहिँ छुट्टे जिटा लगे जो कारण चाहिँ कुमारी मी चाहिँ ठाउँ कुनै यो डेर होला मलाई युट्युब हैन सरस्वती पाएजी मर्सला अन डाउनलोड डेटा सेभ डेटा वे सुंग ह्याकल या त अफ हुने अफ तारै मी चाहिँ हालात एकदमै कम वो चाहिँ प्राय जिमसँग हामीले न लाइभै आउँछ ल रेकर्डेड मा लाइभ आउँछ ल सायद मी अभाव होइन न वो चीज त यो म आउला ए देखे जाऊंगा जैसे ठाउँ कुनै भैरवकाली यो कुशा यही अफो ठासे यही ढाइचनौला यो कुशाल मको अफो ठासे यही भैरव बज्रेगिनी यही मञ्जुश्री यही कुमारी यही एपी पे पुन्याबो चाहिँ मे त पाए जी अफ याला सायद युट्युब यो डेर हुँला वो कारण र यो जु तर तारा यो मे चाहिँ हाले बिसन रेकर्ड याना हालतो मोरो परफॉर्म याले बिसन लाइभै परफॉर्म या वो कारण सायद कम जोजी एथे जो हजुर तर ठोकिसमा चाहिँ जिउ गुल्टाको मार्केट हेर्दै होस् चाहिँ नि जिउ डान्स फर्म चाहिँ त उल्टाकै हुना चाहिँ चुहुनु हजुर हजुर वही हिसाब तर आना जिउ यी चाहिँ सिरियल त सकुन्छु ल ठोइको चाहिँ छिको आए चाहिँ फ्युचर प्लान्स चाहिँ छिटो थिए एज अ डान्सर छ कोरियोग्राफरहरू भयो जिउपट्टि चाहिँ छौ लक्ष्य ढाउ खला गे ढाउ डान्स र डान्सर जिया कोरियोग्राफर जिया सोया न जिउ त इच्छा दो न छौ जिउ
एकदमै तनाव हुन्थ्यो पनि जुन हिस्ट्री देवी त्यहाँ त जुन चिरा ठ्याठा से ट्वाले डुब्ने जुन त्यहाँ त उही त संरक्षण याममा उही त चाहिँ बचैना वनिमा त्यो चाहिँ छोजु सोच देख्लो यो वर्ष देख्लो तर न्यारा वहान ह्योनी थपे जको भ्याउना मगा मेन भ्याउना आर्थिक ख आर्थिक मरिलाई झिबी लिउनलाई वो कारण न 3-4 वर्ष देख्लो जी वर्ष लिउन लाना छौँ तर दको आज से दाइ पिन्त मस्यु पिन्त दक्षण बढी ग्वालिका ए नाच नहुँदु जना जना चाहिँ सकबर जिउसा चाहिँ जस्तै थ कीर्तिपुरै 12 वर्ष यहाँ जुन्दु उही त चाहिँ छौ डकुमेन्ट्री यो हिसाबमा यिनीमा त्यहाँ चाहिँ दक्षिणा पनि सलैराना छौँ डकुमेन्ट्री यामाला उही त सेभ यामाला छाडे हिस्ट्री तना मुनिना ठाउँ लास्ट टाइम जुबले जी मक्त ठाउँ त्यहाँ के मरेर उङ्ला जी मक्त हेर्न खनिनुगा भान जुल एकदमै खुसी लगे जुल अब वो चिज तना हुन्थ्यो चाहिँ भन्छ सेफ यामाला उही त गेना जु एना सेफ यामाला त्यहाँ चाहिँ छौ जो पर्सनल भ्यू गाव चाहिँ अरे जो सोच जो मनोहर सेडु इच्छा छ उही त चाहिँ गेना जो एना संरक्षण या मार्या ओ कारण चाहिँ छौ डकुमेन्ट्री देखिउला चाहिँ सोच या ओके भ्यान्छ सुनगु भ्यान्छ मतलब तको सियासला कया सुनागुरी तको ग्वाले ग्वाली न मा या कचा या फुल जाय मको तो हैन ले ग्वाली गुलिसा तक यही दक्षर न लाभ या सुनगु ग्वाली सुना यही जग्गा ले सकबर ठाउँ पनि ओके चाहिँ जुन ड्रेस यो खदो आर्थिक ग्वाली यो खदो सरकार जुन बिहाट आर्थिक यो उन मगा अहिले जुन ठ्या प्र्याक्टिस लागि जुन ठ्याडो अनि ठ्या न भन्छ सेना चौँ डु ढ्यामाल जस्तै लिक छौ रेस्टुरेन्ट वाउदु होला रेस्टुरेन्ट होइन न जुन 12 वर्ष त्यहाँ उयो लागि जुन सेका जुनि मनाउँदैछ सेकीले चाहिँ 9 पनि मर्दैछ झिरा ची पनि बच्चाले मजो सेकी सेनी ठ्या तले मजो वो चिज न नापस कतले बापु जुल किचकिच जुल राउनिनो कारण चाहिँ वो चीज चाहिँ आयो पनि 12 वर्ष त्यहाँ हामीले 84 ले दिया वो जीवले चाहिँ वो टाइमले चाहिँ सकबर रेस्टुरेन्ट न छौ बिचारियाना वो जू भरि कि मक्सा रेस्टुरेन्ट बाहर लगेना जिल्ला वो जीव चाहिँ प्लास्टिक कभर येना पाल कभर येना एना या जिल्ला कि मक्सा वो टाइम में बंद येना जिल्ला वो से सेन्यू टाइम में वो चाहिँ ताले छिउ पनि छौ तनी त्यो पनि छौ संस्कृति खनि हुन जिसब बचेमा तै जो कारण चाहिँ वेक पिसन पर्छ ग्वाली हेला वो चीजे दयु चाहिँ जिया चौदु आ विस्तार विस्तार वो चीजे न्याउना चौदु कोन गुल्ताको ग्वाली दैसवे हजुर त्यो मेन लक्ष्य चाहिँ बज्या चौदु गाजु हजुर यो शुभकामना छिगो ज्यादा सफलले जीवन धन्यवाद Dalaitoy ka sa so last प्रश्न छ जो जिगु आइपियुवापी चाहिँ जुन डान्सहरू बिगिनर फेज है डान्स या सिक मासो पिदु वेको त चाहिँ नि चिसो चिसो मेसेज बिया दी थी बिगिनर स्टेट बिगिनर र ठाउँ पनि सुए बिगिनर मुख भाषा है जिरो ल त कुशा नर्मली छे चुनाए भरि भरि सब ये जिंगला एक बिगिनर ध्यान मिले मुझे तर सेकिबले चाहिँ प्रपर ठासे हुना सेको चाहिँ एकदमै बाला धै नि सेकिबले छु मिस्टेक त दसा डाइरेक्ट फेस टु फेस से मिस्टेक त न केलेना ठोसेन थपिन धै चाहिँ जी वो कारण चाहिँ ठासे हुना सेको चाहिँ एकदमै बाला छेचना युट्युब भर जग सेकाना मिले मुझो युट्युब भर सेकी रिउ चाहिँ सय मसौ जिउ त महिला संख्या रिउ छौ अलगे टु तर वो चिज त अझ प्रपर बालक छौ प्लेटफर्म में चुना टक्क वो चिज त जुनाउने लागि सेकी खसे इन्स्टिट्युट থেকে बनाए से कुसा बालक हजुर यो सुभाष शर्मिलाजी थैको त झिरो ठाउँ यागु वन्यवा अर्गनाइजेसन हना वइजंगु नियानी छ खलाबले नै ठाउँ झिसो पाहाको छ बना दैम जी प्याखमलामी शर्मिला महर्जन जिना ब खलाबला याद नु यसुलो थैको त झिरो जुमे जय बिनाना दिपी सकल हनि बपिन्द अलि फेसबुक लाइभ ब्रडकास्ट सोया दिपी सकल पिन्द यो सुभा जिमा बा सुबह Amen.